उद्धारकर्ता प्रभु येशू ख्रिस्टको नाउँमा म यहाँहरू सबैलाई आजको यो क्लासमा फेरि पनि स्वागत गर्न चाहन्छु र सम्पूर्णलाई जय मसीह। परमेश्वरलाई महिमा र उहाँलाई स्तुति भएको होस्। आज उहाँले फेरि यो अवसर हाम्रो लागि जुटाउनु भयो। हामी आजको क्लासमा भेला भएका छौँ। प्रार्थनाको साथमा आउनुहोस् हामी अगाडि बढ्नेछौँ। परमेश्वर, हामी तपाईको पुत्र ख्रिस्ट येशूको नाउँद्वारा तपाईलाई धन्यवाद दिन्छौँ। धन्यवाद छ आजको सुन्दर समय तपाईले जुटाउनु भयो। हामीले सिक्नुपर्ने बुझ्नुपर्ने प्रत्येक कुरामा आज हामी तपाईको सहायता माग्दछौँ। पवित्र आत्मा, तपाईँ हाम्रो शिक्षक र हाम्रो उत्तम गुरु हुनुहुन्छ। तपाईँ हामीलाई अझ उत्तम तरिकाले सिकाउनुहुन्छ। यो क्लासको सुरुदेखि आखिरीसम्म तपाईको अगुवाई र तपाईको निर्देशन हामी चाहन्छौँ। धन्यवाद छ प्रभु। बाँकी रहल समयलाई तपाईँ परमेश्वरको हातमा राख्दै माग्दछौँ बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। आउनुहोस् हामी अगाडि बढौँ। हामी अहिले निर्वासन पछिका घटनाहरूमा छौँ अनि हामीले हिजोदेखि एस्तरको पुस्तकलाई सुरु गरेका छौँ। एस्तरको पुस्तकको केही मोटामोटी परिचयहरू हामीले अलरेडी हेरिसक्यौँ। आज हामी एस्तरको पुस्तकमा भएका मूल विषयहरूमा जानेछौँ। द मेगा थिम्स अफ द बुक अफ एस्तर। एस्तरको पुस्तकमा भएका मुख्य विषयहरू। यो पुस्तकमा मोटामोटी 5वटा मेगा थिम्सहरू हामी पाउँछौँ। अनि यो 5वटा मैले भनिसकेँ हिजो पनि, एस्तरको पुस्तकमा परमेश्वर भन्ने शब्द चलाएको हामी पाउँदैनौँ। तर परमेश्वरीय हस्तक्षेप र परमेश्वरको काम र परमेश्वरको उपस्थितिले भरिएको प्रत्येक कुरा हामी आभास गर्दछौँ, अनुभव गर्दछौँ। अनि त्यसको साथसाथै परमेश्वरलाई खोजी गर्ने विश्वासयोग्य मानिसहरूको पनि हामी यो पुस्तकमा देख्दछौँ, भूमिकाहरू देख्दछौँ। सो आउनुहोस् हामी आज यो पुस्तकमा भएका मुख्य विषयहरू, अत्यन्तै गम्भीर विषयहरू, एकदमै हाम्रो जीवनसँग रिलेटेड विषयहरू हामी यो पुस्तकमा पाउँदछौँ। वास्तवमा घरिघरि दोहोरिने पुरानो नियममा र नयाँ नियममा दोहोरिने एउटा विषय हो, त्यो हो गड्स सभर्निटी, परमेश्वरको सार्वभौमिक सत्ता अधिकार। यहाँ पनि हामी पहिलो थिम त्यही पाउँछौँ, गड्स सभर्निटी, सभर्निटी अफ गड, परमेश्वरको सार्वभौम अधिकार, सार्वभौमिकता भनौँ, सार्वभौम सत्ता अधिकार। अब सार्वभौमिकता भन्नाले सबै भूमि र त्यसमाथि भएको यावत थोकहरूमाथि उहाँकै अधिकार छ भन्ने कुरा त्यसले देखाउँदछ। सो यो पुस्तकमा हामी त्यो देख्दछौँ। एस्तरको पुस्तकले फारसमा भएका परमेश्वरको मानिसहरूको जीवनमा भएका परिस्थितिहरूको बारेमा बताउँदछ। जो यहुदीहरू फारसमा अझै छोडिएका छन्, बाँकी छन्, तिनीहरूको लाइफस्टाइल कस्तो थियो र उनीहरू कसरी अगाडि बढ्दैछन् भन्ने कुराहरू हामी यो पुस्तकमा यसको रेकर्ड हामी पाउँदछौँ। यी परिस्थितिहरू कुनै अचानक भएका होइनन्, तर परमेश्वरको महान योजना अन्तर्गत भएका छन्। अब एस्तरको पुस्तकमा हामी देख्छौँ एकदमै खतराको अवस्था आयो, जोखिम उठाउनु पर्ने परिस्थिति आयो। एक किसिमले यहुदीहरूको जीवन एकदमै ठुलो धरापमा उनीहरू पुगेका हामी देख्छौँ। अब यो सबै चाहिँ बाई एक्सिडेन्टली यो आएको थिएन। नथिङ ह्यापन्ड बाई एक्सिडेन्टली इन देयर लाइफ्स। एभ्रिथिङ ह्यापन्ड विथ द प्लानिङ अफ हेभेनली फादर। हालेलुया। स्वर्गीय परमेश्वर पिताको इच्छा अनुसार, योजना अनुसार प्रत्येक कुराहरू पुरा भएको थियो। सो यसबाट हामी के बुझ्छौँ? हाम्रो जीवनमा पनि कुनै कुरा बाई एक्सिडेन्टली हुनेवाला छैन। नथिङ विल गो बाई एक्सिडेन्टली इन आवर लाइफ। वाट एभर ह्यापन्स इन आवर लाइफ, इट ओन्ली फुलफिल्स द प्लान अफ गड। परमेश्वर जीवनको हरेक क्षेत्रमा अधिकार गर्ने परमेश्वर हुनुहुन्छ। यस, ही रुल्स ओभर द लाइफ
उहाँ जीवनमाथि के गर्नुहुन्छ? उहाँ चाहिँ अधिकार गर्नुहुन्छ। गॉड इज सवर्न ओभर एभ्री एरिया अफ लाइफ। जीवनको हरेक क्षेत्रमा उहाँ नै सार्वभौम अधिकार राख्ने परमेश्वर हुनुहुन्छ। ओके, अब परमेश्वरसँगको अधिकारमा हामी जुन परमेश्वरमा जुन अधिकार छ, सार्वभौम सत्ता अधिकार राख्ने परमेश्वर भनेर हामी बुझ्छौँ, त्यसले चाहिँ हामीलाई एउटा छुट्टै उत्साह प्रदान गर्दछ। ओके, इट करेजेस अस when we know about our heavenly God, how he walks on earth, how he does things over the nations and people. When we get to know about it, it encourages us, it bolds us. यसले हामीलाई उत्साहित बनाउँछ र यसले हामीलाई साहसिलो बनाउँछ, because the authority is in God's hand. Hallelujah. हामीले सामना गर्ने हरेक परिस्थितिहरूद्वारा परमेश्वर हामीलाई अगुवाई गर्नुहुन्छ। ओके, परमेश्वर हामीलाई परिस्थितिहरू सर्कमस्टेन्सेसहरूद्वारा नै हामीलाई के गर्नुहुन्छ? He leads us through the circumstances. परमेश्वर हामीसँग बोल्ने या हामीलाई अगुवाई गर्ने केही माध्यमहरू छ। ओके, पहिलो चाहिँ he speaks us through the living word. परमेश्वरको जीवित वचनद्वारा उहाँ हामीसँग बोल्नुहुन्छ। दोस्रो, the second way that he speaks through us is circumstances. परिस्थितिहरूद्वारा उहाँ हामीसँग बोल्नुहुन्छ दोस्रोमा। तेस्रोमा, the third way, तेस्रो तरिका हामीसँग उहाँ बोल्ने, to speak us through vision or dreams. ओके, दर्शन र सपनाहरूद्वारा उहाँ हामीसँग बोल्नुहुन्छ, उहाँले अगुवाई गर्नुहुन्छ। The fourth one, the way he speaks through us is the peace. एउटा मनमा जुन शान्ति हामीमा आउँछ, त्यो शान्ति पनि प्रभुको अगुवाई हो। जब कुनै विषयमा हामी प्रार्थना गर्छौँ, हाम्रो मनमा एउटा अद्भुत शान्ति आउँछ। फिलिपी 4:6 र 7 पद अनुसार जब त्यो शान्ति आउँछ, हामी बुझ्छौँ यस गॉड इज स्पिकिङ अस। परमेश्वर हामीसँग बोल्दै हुनुहुन्छ, उहाँको शान्ति हामीले पाएका छौँ। एन्ड द फिफ्थ वे, पाँचौँ माध्यम हो परमेश्वर हामीसँग बोल्ने, ही स्पिक्स अस थ्रु हिज सर्भेन्ट्स। उहाँको दासहरूबाट, अगुवा पास्टरहरूबाट, प्रभुको एनोइन्टेड व्यक्तिहरूबाट प्रभु हामीसँग बोल्नुहुन्छ। सो रिमेम्बर अलवेज दिस 5 थिङ्स द्याट गॉड कम्युनिकेट्स हिज पिपल। सो यहाँ हामी देख्छौँ परिस्थितिहरूद्वारा प्रभु उनीहरूसँग बोल्दै हुनुहुन्छ, उनीहरूलाई अगुवाई गर्दै हुनुहुन्छ। ओके, हामी परमेश्वरको शक्ति प्रकट भई उहाँको इच्छा अगाडि बढाउनलाई हामी जहिले पनि आशा गर्छौँ। हामी यो आशा गर्छौँ, वी एक्सपेक्ट द्याट गॉड रिभिल्स हिज पावर। उहाँले आफ्नो शक्तिलाई प्रकट गर्नुभएको होस् ताकि हामी परमेश्वरको विजयमा सहभागी हुन सकौँ, हामी हाम्रो क्षेत्रमा सधैँभरि विजयलाई देख्न सकौँ भनेर जहिले पनि हामी परमेश्वरको शक्तिलाई एक्सपेक्ट गर्ने गर्दछौँ। ओके, जसो हाम्रो जीवनको उद्देश्यलाई परमेश्वरको उद्देश्य बनाएका छौँ, हामी उहाँको सार्वभौम वास्ताको जुन सार्वभौम सत्ता अधिकारबाट जुन आशिष हामीलाई मिल्छ, जुन केयरिङ गॉड उहाँ हुनुहुन्छ, त्यसबाट हामी आशिष पाउनेछौँ। हालेलुया। अब एउटा कुरा याद गर्नुहोस्, अब चाहिँ हाम्रो जीवन जतिले ख्रिस्टलाई चिनेको छ, दोज हु बिलिभ एन्ड ट्रस्ट इन क्राइस्ट नाउ, अबदेखि उपरान्त चाहिँ उनीहरूको इच्छा परमेश्वरको इच्छा हुनु आवश्यकता छ। वाट आई एक्सपेक्ट, वाट आई थिङ्क, वाट आई प्लान फर फ्युचर, what I do for next, it
should be the will of God. ओके, यो परमेश्वरको इच्छा हुनु आवश्यकता छ। यदि उहाँको इच्छा अनुसार भएन भने चाहिँ याद गर्नुहोस्, हाम्रो जीवनमा हामीले उहाँबाट पाउने आशिष पाउन सक्दैनौँ। As we unite our life's purposes to God's purpose, we benefit from His sovereign care. जब हाम्रो इच्छा परमेश्वरको इच्छासँग मेल खान्छ, हामी उहाँको सार्वभौम आशिषबाट हामी आशिषित हुनेछौँ। सार्वभौम जुन उहाँको वास्ता छ त्योबाट हामी आशिषित हुनेछौँ। यही हो यहाँनिर पनि हामी एस्तरको पुस्तकमा भएको। हेर्नु, सुरुमा उनीहरूमाथि सङ्कष्ट आयो, उनीहरू आफै नै नाश हुने परिस्थिति आयो। तर जब एस्तर र अरू धार्मिक जनहरूले आफ्नो इच्छा परमेश्वरमा समर्पित गरे, आफ्नो जीवन परमेश्वरमा समर्पित गरे र परमेश्वर के चाहनुहुन्छ भन्ने कुरा खोजेर त्योतर्फ अगाडि बढे, अन्तमा के भयो? उनीहरू त बचाइए, त्यसको साथसाथै उनीहरूलाई नाश गर्ने शत्रुहरू समेत त्यहाँ परास्त भएको हामी देख्दछौँ। सो रोमी 8:28 उहाँलाई प्रेम गर्नेहरू र उहाँको अभिप्राय अनुसार बोलाइएकाहरूका निम्ति हरेक कुरा मिलेर, हरेक कुरा भनेपछि परिस्थिति पनि आउँछ, घटना आउँछ, कुरा आउँछ, सबै कुरा त्यो भित्र आउँछ, त्यसले हाम्रो भलाइ र आशिष नै गर्नेछ। सो मलाई सुन्ने प्रत्येकलाई म यही उत्साह दिन चाहन्छु, इफ यु लभ योर गड, इफ यु चोज बाई God, then do not worry with any circumstances. Just go ahead. Just trust in God's sovereignty. He will definitely turn your battle into victory. He will turn your, failure into success, and He will turn your shame into fame. Praise the Lord. सो पहिलो हामी यही देख्छौँ, गॉड सभर्निटी देख्दछौँ। दोस्रो चाहिँ अब यो पुस्तकमा हामीले देख्ने एउटा कुरा छ, त्यो हो राशियल ह्याट्रेड। राशियल ह्याट्रेड भन्नाले जातीय घृणाको कुरा। ओके, जातित्वको जुन घृणा छ। फारस साम्राज्यमा यहुदीहरूको सानो सङ्ख्या त्यहाँ थिए, बाँकी धेरै जस्तो चाहिँ उनीहरू अलरेडी यहुदामा फर्किसकेका थिए। हामीले अलरेडी त्यो कुरा मैले तपाईँलाई बताइसकेको छु। एज्रा र यरुबाबेलको नेतृत्वमा अलरेडी मानिसहरू के भइसके, फर्किसके। तर केही सानो झुन्ड, केही व्यक्तिहरू चाहिँ अझै पनि फारसमा चाहिँ एउटा माइनोरिटी भनौँ न, सानो सङ्ख्या चाहिँ त्यहाँ भएको हामी देख्दछौँ। अब त्यहाँ चाहिँ हामान भन्ने एउटा अधिकारी थियो। बाइबलले हामानलाई दुष्ट भनेको छ, किनभने उसको काम, उनको जुन बिहेभ छ त्यो चाहिँ एकदमै खराब थियो। हामान राजा अगागको पिँढी, ओके, जो यहुदीको शत्रु हो। अब यहाँ हामान जो भन्ने व्यक्ति हामी देख्छौँ, यो हामान चाहिँ तपाईँलाई थाहा छ पुरानो समयमा जब राजा साउलको समयमा उसले एउटा राजालाई बचाइराखेको थियो। उसको नाम चाहिँ अगाग थियो। अगाग भन्ने राजा। अब यो राजालाई सामुएलको पुस्तकमा राजा साउलले मारेको थिएन, जबकि परमेश्वरले भन्नुभएको थियो तेरो शत्रुहरूलाई नटिठ्याउनु, तिनीहरूलाई खत्म गर्नु। तर उसले बचाइराख्यो, अनि त्यो बचाइराखेको कारणले त्यही वंशमा नै, त्यही जेनेरेसनमा नै हामान भन्ने व्यक्तिको जन्म हुन्छ। त्यसकारण बाइबलले जहिले पनि भन्छ पाप सानो छँदा नै त्यसलाई नाश गर्नु, त्यसलाई मार्नु आवश्यक छ। यदि सानो भन्दा सानो पापलाई हामीले सञ्चय गर्यौँ भने एक दिन यसले सर्वनाश गर्नेछ। इट बिकम्स बिग, यो चाहिँ ठुलो बन्नेछ, यसले ठुलो रूप धारण गर्नेछ। यदि राजा साउलले त्यही बेलामै अगागि राजालाई मारिदिएको भएदेखि अहिले हामान आउने नै थिएन। तर उसले बचाइराखेको कारणले, ओके, यहाँ हामी हामानको उदय भएको देख्छौँ। अब हामानले चाहिँ के गर्यो भन्दा आफ्नो शक्ति, जुन आफ्नो अधिकार छ त्यसमा घमण्डी भएर अझै माथिल्लो स्थानको लालच गरेर
उनले चाहिँ मोर्दकैलाई आफ्नो शत्रु बनायो। ऊ मोर्दकैदेखि एक किसिमले जेलस राख्न थाल्यो, किन मोर्दकै पनि बढ्दै थियो। तर उसले थाहा पायो यो चाहिँ यहुदी रहेछ, यो चाहिँ हाम्रो कौमको होइन। त्यसकारण उसले चाहिँ अब यहुदीसँग र खास गरी मोर्दकैसँग चाहिँ जेलसी गर्न थाल्यो। यसकारण उसले आफ्नो घमण्डलाई त्यहाँ पोख्दैछ, आफ्नो शक्तिको उसले दुरुपयोग गर्दै गएको हामी देख्दछौँ। अनि हामानले अन्तिममा के गर्यो? यहुदीहरूलाई नाश पार्ने षड्यन्त्र राजासँग उसले मनायो। राजालाई नै त्यो कुरामा उसले बनायो, तयार पार्यो कि अब चाहिँ यहुदीहरू यो देशमा मारिनेछन्। पुरा साम्राज्य, फारस साम्राज्यभरि भएका यहुदीहरूलाई एकै दिनमा मार्ने उर्दीमा राजाले छापौँठीको मोहर लगायो। कारण हामानले एउटा षड्यन्त्र बनाएर त्यसमा राजालाई जालमा बनाएको हामी देख्दछौँ। सो यहाँ हामी एउटा जातीय, एउटा रेसियल ह्याट्रेड भन्छ नि, जातीय घृणाको कुरा, पार्सियालिटीको कुरा हामी देख्दछौँ। वास्तवमा कुनै पनि जातिलाई उनीहरूको सङ्ख्या कम भएको आधारमा, उनको कमजोरीको आधारमा यो किसिमले उनीहरूमाथि हमला गर्नु या सताउनु या चाहिँ उनीहरूमाथि चाहिँ षड्यन्त्र रच्नु चाहिँ त्यो पाप हो। अहिले पनि हामी देख्छौँ कतिपटक हाम्रो देशहरूमा, अब खास गरी मुस्लिम इन्डिया देशमा अहिले पनि हिन्दूले मुस्लिमलाई त्यहाँ अत्याचार गर्ने कुराहरू, अनि मुस्लिमले फेरि अरू धर्मकालाई अत्याचार गर्ने कुराहरू, खास गरी क्रिस्चियनहरूमाथि बारम्बार आक्रमण र हमला हुने कुराहरू अहिले पनि हामी देख्छौँ। वास्तवमा कुनै पनि धर्मको मानिसले कसैलाई त्यहाँनिर आक्रमण गर्नु या हेप्नु सुहाउँदैन। कतिचोटि हामी क्रिस्चियनहरू पनि मूर्ख हुन्छौँ। हामी क्रिस्चियन हुने बित्तिकै हिन्दू धर्मको विरोध गर्न थाल्छौँ। त्यो गलत कुरा। हिन्दू देवी देवताको विरोध गरेर केही फाइदा छैन। बाइबलले हामीलाई विरोध गर भनेको छ त्यो अन्धकारको शक्तिलाई, न कि कुनै धर्मलाई, न कुनै जातिलाई, न कुनै देवी देवतालाई। सो कतिचोटि यस कारणले पनि हामी समस्यामा पर्छौँ, किनभने हामीमा ज्ञानको कमी छ। हामी सिधा अरूको देवी देवतालाई आक्रमण गर्छौँ। बाइबलले त्यो कहिल्यै सिकाउँदैन। कुनै पनि धर्मलाई, कुनै देवी देवतालाई, कुनै कुरालाई आक्रमण गर्नु या त्यसलाई विरोध गर्नु गलत हो। तर हामीले गलत कुरा जो छ, शैतानिक जुन हमला छ, शैतानको जुन षड्यन्त्र छ, त्यसलाई चाहिँ हामीले विरोध गर्नुपर्छ। त्यो चाहिँ हामीले जरुर विरोध गर्ने नै कुरा हो। तर त्यसको नाउँमा हामीले मान्छेलाई या धर्मलाई विरोध गर्नु चाहिँ मूर्खता हो। ओके, यसलाई कुनै पनि यो जातीय विरोधको कुरामा कुनै पनि छुट छैन। परमेश्वरले छुट दिनुभएको छैन। अहिले पनि नेपालमा, हाम्रो देशहरूमा सानो जाति, ठुलो जातिका कुराहरू हुने गर्छ। चर्चभित्र पनि कतिचोटि अझै कति गाउँका चर्चहरूमा सानो जाति भनेर उनीहरूसँग दुर्व्यवहार। वास्तवमा यो सबै दुष्ट आत्माको प्रभावमा हुने कुराहरू प्रिय। परमेश्वरले गॉड डजन्ट क्रिएट क्यास्टिसिजम, जातित्वको कुरा प्रभुले नियुक्त गर्नुहुन्न। ही डिडन्ट क्रिएटेड इट। यो मानिसले बनाएको कुराहरू हो। यसमा हामी क्रिस्चियन लाग्नुहुन्न। अब हामी ख्रिस्टमा आइसकेपछि हामी पवित्र जाति हौँ। एकले अर्कालाई हामी जातित्वको आधारमा व्यवहार गर्नु त्यो पाप हो, त्यो भुल हो। बाइबलमा कुनै पनि व्यक्तिलाई जातको आधारमा सम्बोधन गरिएको छैन। अब्राहम नै थियो। अब्राहमको पछाडि कुन जात आउँछ वी डोन्ट नो। दाउद नै थियो। हो कुलको कुरा आउँछ, यहुदी कुल, यो कुल, बेन्यामिन, यो सबै छ। त्यसमा जातको कुरा आउँदैन। तर अहिले पनि हामी चाहिँ धाक लगाउँछौँ, म बाहुन जाति, म यो जाति। प्रिय, त्यो गलत हो। हामी जातको आधारमा चिनिँदैनौँ। अब हामी पवित्र जाति भएका छौँ। हरेक व्यक्तिहरू यस पृथ्वीमा विशेष छन्, किनभने तिनीहरू परमेश्वरको स्वरूपमा सृजिएका हुन्। Every person on earth is an unique because they are created in God's own image. Okay? यसकारण परमेश्वरको मानिसहरू जातीय घृणाको विरोधमा खडा हुनुपर्छ। ओके, हामी चाहिँ
जातित्वको आधारमा विरोध अथवा त्यसलाई समर्थन गर्ने भन्दा यस्तो कुराको विरोध हामीले गर्नुपर्छ। जति पनि अहिले देशहरूमा जातित्वको खिलाफमा कुरा आवाज उठ्दैछ, वास्तवमा क्रिस्चियनहरूले नै उठाउने भनेको, किनभने हामी त कुनै जातित्वको कुराहरू स्वीकार गर्न सक्दैनौँ, हामी यसलाई मान्दैनौँ। ओके, न अब ख्रिस्टको राज्यमा कुनै पनि कोम छैन, कुनै पनि क्यास्ट हामी त्यहाँ देख्दैनौँ। ओके, अब यो पुस्तकमा हामी त्यही देख्छौँ, एउटा ऱ्यासियल ह्याट्रेटको कुरा हामी देख्छौँ। एउटा हामान अब फारस साम्राज्यको व्यक्ति थियो अनि उसले चाहिँ यहुदीहरूलाई चाहिँ त्यहाँ हेपेको र घृणा गरेको र उनीहरूलाई चाहिँ नाश गर्ने षड्यन्त्र बनाएको सानो देखेर हेप्ने कुराहरू हामी देख्दछौँ। तेस्रो यो पुस्तकमा देख्ने विषय हो, त्यो हो छुटकारा, डेलिभरेन्स। छुटकाराको विषयमा हामी यो पुस्तकमा देख्दछौँ। फेब्रुअरी या मार्च महिनामा परमेश्वरको मानिसहरूले पुरिमको उत्सव मनाए, जसले परमेश्वरको छुटकारालाई देखाउँदछ। जुन पुरिम भन्ने एउटा चाड त्यहाँ मनाइयो, त्यो चाहिँ फेब्रुअरीको अन्तिम या मार्चको सुरुवात हुने अनुमान गरिन्छ। अनि त्यो समयमा उनीहरूले मनाएको त्यो पुरिम भन्ने चाडको अर्थ हो डेलिभरेन्स, भिक्ट्री। ओके, विजय या छुटकारा भन्ने अर्थमा त्यो चाहिँ आउँदछ। पुरिम भनेको धेरै भन्ने अर्थ आउँछ, द मोर। ओके, धेरै। यही दिनमा नै हामानले यहुदीहरूलाई फारसबाट नाश गर्न खोजेको थियो, तर परमेश्वरले यो षड्यन्त्रलाई एस्तरको मध्यस्थ प्रार्थनाको कारण ही स्टप्ड इट, उहाँले यसलाई रोक्नुभयो। सो यहाँ हामी एउटा इन्टरसेडलाई देख्दछौँ। इन्टरसिड भन्नाले राजा र नाश भएका प्रजाको बीचमा गएर मध्यस्थ गर्ने व्यक्ति, इन्टरमिडिएट भनिन्छ, मिडिएटर। ओके, मिडिएटर। दुई शक्तिको बीचमा गएर के हुने, दुई शक्ति भन्दा एउटा चाहिँ महान शक्ति, अर्को चाहिँ कमजोर, जो चाहिँ पीडित पक्ष, यसको बीचमा गएर उभिएर वकालत गर्ने व्यक्ति। अहिले त्यही काम हुन्छ एडभोकेटले गर्ने काम। न्यायाधीश बसेको हुन्छ, उसमा शक्ति हुन्छ, अर्को यता पीडित हुन्छ, उसको पक्षमा लड्ने, वकालत गर्ने। अनि यहाँ चाहिँ हामी एस्तरलाई एउटा एडभोकेटको रूपमा देख्छौँ, मिडिएटरको रूपमा देख्छौँ, इन्टरसिड उनले गरेकी छिन्। अनि आज यो इन्टरसिडको जग्गामा तपाईँ र म पनि आएका छौँ। वी आर इन्टरसिडिङ आवर पिपल, दोज हु आर पेरिसिङ। हाम्रा मानिसहरू जो नाश भइरहेका छन्, हामी उनीहरूको लागि प्रभुसँग इन्टरसिड गर्दैछौँ, मध्यस्थ गर्दैछौँ। ओके, किनभने परमेश्वर इतिहासलाई नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। कसैले पनि उहाँलाई विचलित बनाउन सक्दैन र कसैले पनि उहाँलाई के गर्न सक्दैन, उहाँलाई चाहिँ पाठ सिकाउन सक्दैन। ओके, परमेश्वर हरेक इतिहासलाई ही कन्ट्रोल्स द हिस्ट्री, उहाँले इतिहासलाई नियन्त्रण गर्नुहुन्छ। यहाँ पनि हामी देख्छौँ दुष्ट षड्यन्त्र रचिएको छ नाश गर्नलाई, तर परमेश्वरले त्यो इतिहासलाई नियन्त्रण गर्नुभयो र अन्तिममा त्यही षड्यन्त्रकारीहरूलाई नै त्यहाँ चाहिँ शिकार बनाइएको हामी पाउँदछौँ। उहाँ हामीलाई यो संसारको हानिबाट बचाई पाप र मृत्युमाथि विजय दिन सक्ने परमेश्वर हुनुहुन्छ। सो रिमेम्बर वान थिङ, जब पनि तपाईको खिलाफमा कुनै षड्यन्त्र रचिन्छ, तपाईँ भयभीत नहुनुहोस्। डु नट प्यानिक, डु नट वरिज, चिन्ता नगर्नुहोस्। जस्ट किप पेसेन्सली वेट गॉड्स टाइमिङ। He will do something new. He will do something great for your favor. यहाँ पनि त्यही भएको छ, मानिसहरूमाथि परिस्थिति बिग्रियो, तर एस्तर रानीले धैर्यताको साथमा राजाको अगाडि उनले मुद्दालाई पेश गरेकी छिन्। आज तपाईको र मेरो जीवनमा पनि यो धैर्यता हुनु खाँचो छ। उहाँ छुटकारा दिने परमेश्वर हुनुहुन्छ। अहिले नै विचलित भएर नभाग्नुहोस्।
अहिले नै तपाईँ चिन्तित भएर गिभ अप नगर्नुहोस्, परिस्थितिसँग जुझ्दै रहनुहोस्। गॉड विल मेक यु डेलिभर। परमेश्वरले तपाईँलाई छुटकाराको योग्य बनाउनुहुन्छ। ओके, जस्तो हामी परमेश्वरमाथि भरोसा गर्छौँ, मानिसले केही हानि गर्ने सोचेको छ त्योदेखि हामी डराउनु पर्दैन। उहाँले हाम्रो फेभरमा काम गर्नुहुन्छ। मानिस त सधैँ तपाईँको हानि नै चाहन्छ। याद गर्नुहोस्, मानिस तपाईँको अगाडि हाँस्यो भन्दैमा, तपाईँलाई मक्ख पार्यो भन्दैमा यो नसोच्नुहोस् कि उसले तपाईँको प्रगति चाहेको छ। मानिसले त जहिले पनि तपाईँको बर्बादी नै खोजेको छ। तर उसले बर्बादी खोजे तापनि, कसैले षड्यन्त्र रचे पनि तपाईँ नडराउनुहोस्, जस्ट स्थिर भइरहनुहोस्। परमेश्वरले तपाईँलाई त्योदेखि विजय दिलाउनु हुनेछ। त्यसको सत्य उदाहरण हो एस्तरको पुस्तक। हामानले जुन षड्यन्त्र बनाए, अन्तिममा त्यही षड्यन्त्रमा हामान र उनको परिवार परेको हामी देख्दछौँ। किन परमेश्वर त न्यायी हुनुहुन्छ। धर्मीजनलाई अन्याय त उहाँले हुन दिनुहुने छैन। नो, त्यो परमेश्वरको डायरीमा कहिले पनि नहुने कुरा हो। ओके, सो हामी तेस्रो कुरा छुटकारा देख्छौँ जो यस पुस्तकमा भएको छ। परमेश्वरले ठुलो छुटकारा ल्याउनु भयो, जसले गर्दा उनीहरूले पुरिम भन्ने पर्व मनाए। चौथो हामी यो विषयमा देख्छौँ एक्सन। ओके, काम, कर्मलाई देख्छौँ। एस्तर र मोर्दकाईले आफ्नो मृत्युको व्यवस्था गर्दै अरूलाई बचाउने काम गरे। वास्तवमा अब उनीहरू धर्मीजन थिए। अब धर्मीजन जहिले पनि काममा उत्रिन्छ, व्यवहारमा उत्रिन्छ। केवल बोलीले मात्र या आफ्नो सोचाइले मात्र ऊ चाहिँ धर्मी बन्दैन, तर उसको कामद्वारा नै उसको धार्मिकता झल्किने गर्छ। अब एस्तर र मोर्दकाईले जुन पहल गर्दै थिए आफ्नो मानिसहरूलाई बचाउनको निम्ति, एक किसिमले उनीहरूको ज्यान जोखिममा थियो, तर उनीहरूले हार मानेनन्। जब कम र न्यून सङ्ख्याको हुन्छ त्यहाँ हामी कतिचोटि मद्दत रहित बन्छौँ। याद गर्नुहोस्, जहाँ माइनोरिटी हुने गर्छ त्यहाँ के हुन्छ? त्यहाँ चाहिँ जहिले पनि हामी पावरलेस हुने गर्दछौँ। शत्रुले हामीलाई ओभररुल गर्ने गर्दछ। अनि त्यही कुरा यहाँ पनि देख्छ। अब अघि मैले भने उनीहरू सङ्ख्यामा कम थिए फारसमा अहिले, त्यस कारणले गर्दाखेरि उनीहरू अहिले मद्दत रहित थिए। कोही व्यक्तिले उनीहरूलाई मद्दत गर्न सक्दैन थियो। ओके, त्यस कारण उनीहरूले सबैभन्दा मुख्य व्यक्ति राजा कहाँ नै यो मामला लिएर गएका छन्। यी दुई व्यक्तिहरूले यो परीक्षालाई इन्कार गर्दै साहसको साथ काम गरे। परीक्षा भन्नाले के? उनीहरूको जीवन जोखिममा थियो, तर त्यो परीक्षालाई उनीहरूले व्यवस्था गरेर उनीहरू एकदमै करेज भएर, एकदम उत्साहित भएर साहसको साथमा उनीहरू राजाको अगाडि गएका छन्। हामी देख्छौँ यदि राजाले अनुमति दिएन भने तुरुन्तै उनीहरूमाथि मृत्युदण्ड हुन सक्ने थियो, रानीमाथि मृत्युदण्ड हुन सक्ने थियो। तर अब उनीहरूले त्यसलाई व्यवस्था गरेका छन्। भले म मरे पनि मरौँ, तर एकचोटि भए पनि म मेरो जनताको लागि बोल्नेछु। हालेलुया। अब यिनीहरूको लागि एक्सक्युज गर्ने कुरा धेरै थियो। मोर्दकाई भाग्न सक्थ्यो फारस छोडेर, रानी एस्तर भाग्न सक्थिन् केही बहाना बनाएर, तर उनले भागिनन्। सो समस्याको हल भाग्नुमा छैन, सामना गर्नुमा छ। प्रेज द लर्ड। कतिचोटि हामी चाहिँ समस्या आउँदाखेरि भाग्ने कोसिस गर्छौँ, त्यो चाहिँ सल्युसन होइन। तर समस्यालाई बुद्धिमानी साथमा त्यसलाई सामना गर्नु चाहिँ विजय हो, निष्कर्ष हो। परमेश्वरले सबै कुरालाई नियन्त्रण गर्नुहुन्छ भन्ने कुरा जान्नु मात्र पर्याप्त हुँदैन, तर हामीले आफैलाई बलिदानिक रूपमा साहसिलो भई उहाँको अगुवाई खोजेर त्यसमा लाग्नु चाहिँ साहसिलो कुरा हो र त्यो चाहिँ सार्थक हुने गर्दछ। अब सबैलाई थाहा छ गॉड इज इन कन्ट्रोल। परमेश्वर सबै कुराको नियन्त्रक हुनुहुन्छ, तर त्यो जान्नु मात्र पर्याप्त छैन। जब परिस्थिति बिग्रिन्छ त्यो बेलामा हामी कस्तो एक्ट गर्दछौँ, हाउ वी एक्ट। जब हामी यस्तो परिस्थितिमा कस्तो काम गर्छौँ त्यसमा डिपेन्ड हुन्छ कि हामी परमेश्वरलाई कतिको बुझ्दछौँ, कतिको विश्वास गर्छौँ भन्ने कुरा। ओके,
उहाँ चाहिँ सार्वभौम अधिकार भएको भन्ने कुरा त हामी बुझ्छौँ, तर त्यो त्यति बेला फलदायी हुन्छ, सार्थक हुन्छ जब हामी त्यो कुरालाई आफ्नो काममा पनि प्रकट गराउँदछौँ। सो एस्तरको जीवनमा हामी त्यही देख्छौँ। उनले केवल परमेश्वरको सार्वभौम अधिकारलाई बुझेकी मात्र थिएनन्, तर उनले चाहिँ त्यो अधिकारलाई के गरिन्, आफ्नो जीवनमा काममा पनि लिएर आएको हामी देख्छौँ। त्यसकारण त उनी साहसिलो भएर राजाको अगाडि गइन्। उनले यही सोचिन्, परमेश्वरले राजाको हृदयलाई बदल्न सक्नुहुन्छ, परमेश्वरले अहिलेको यो डरलाग्दो परिस्थितिलाई बदल्न सक्नुहुन्छ। ओके, उनले त्यो कुरालाई विश्वास गर्दैथिन्। शी कुड बिलिभ, उनले त्यो कुरालाई विश्वास गर्न सक्थिन्। पाँचौँ कुरा यो पुस्तकमा देख्छौँ, त्यो हो बुद्धिको विषयमा, विस्डम। बाइबलले भन्दछ साँचो बुद्धि परमेश्वरबाट आउँदछ। द ट्रु विस्डम कम्स फ्रम द हेभेनली फादर। स्वर्गीय पिताबाट हाम्रो लागि साँचो बुद्धि आउँदछ। यहुदीहरू सानो भएको कारण संसारले भेदभाव गर्दथ्यो। मोर्दकैले ठुलो बुद्धिको साथ जिउनु पर्ने आवश्यकता थियो अब, किन उनीहरू सानो थियो, उनीहरूमाथि सङ्कष्ट आउँदै थियो। त्यसकारण मोर्दकै र एस्तरले चाहिँ अत्यन्तै वाइजली उनीहरू जिउनु पर्ने थियो। सानो भए तापनि बुद्धि धेरै छ भने कसैले हेप्न सक्दैन। हालेलुया। भनिन्छ तरबारभन्दा ठुलो पेन हो। तरबारले अब धेरैलाई नाश त गर्छ, तर पेनको शक्ति धेरै हुन्छ, किन पेन चाहिँ बुद्धिमा चलाइन्छ। तरबार चाहिँ बलमा चलाइन्छ, तर पेन चाहिँ बुद्धिमा चलाइन्छ। अब तरबारले 2-4 जनालाई नाश त गर्न सक्छ होला, तर पेन एकचोटि चलिसकेपछि त्यसले लाखौँलाई एकैचोटि नाश गर्न सक्छ। जस्तै उदाहरणको लागि यहीँ हामी देख्छौँ, हामानले षड्यन्त्र बनाएर राजालाई गलत सिग्नेचर गर्न लगायो। एउटा सिग्नेचरले लाखौँ व्यक्तिलाई मार्ने अवस्था पुग्यो। पछि रानीले फेरि त्यही बुद्धि अपनाएर उनले त्यो सिग्नेचरलाई उल्टाएकी छिन्। हालेलुया। सो भनिन्छ बलभन्दा बुद्धि ठुलो हो। ओके, अब यहाँ हामी त्यही देख्दछौँ, मोर्दकै राजाको विश्वासयोग्य सेवक भएको नाताले उनले बडो होसियारी साथ फारसका नियमहरू, जो त्यहाँको रुल्स एन्ड रेगुलेसन्स थियो, त्यसलाई पालन गर्नुपर्दथ्यो। तर उनले फेरि कहिले पनि आफ्नो आत्मिक जीवनसँग उनले सम्झौता पनि गरेको छैन। यो दुई धरातालमा तपाईँ र म पनि उभिएका छौँ। एकतिर हाम्रो माथि गभर्मेन्टको रुल छ, नियम छ, अर्कोतिर हामी माथि प्रभुको नियम छ। अब यो दुईटा नियमलाई हामी बुद्धिमानी भएर, फेरि ठग्ने कुरा, झुटको कुरा, छलीको कुरा म गर्दै छैन, वाइजली बुद्धिमानी भएर संसारको नियमलाई पनि हामीले पालना गर्नु पर्यो। जुन नियम प्रभुको खिलाफमा छैन, प्रभुको विरोधमा छैन, र प्रभुको नियमलाई पनि हामीले पालना गर्नु पर्यो। त्यति बुद्धिमानी हामी बन्नु खाँचो छ, अन्यथा हामी सङ्कष्टमा पर्नेछौँ। अन्यथा हाम्रो कारणले गर्दा प्रभुको नाम बदनाम हुन सक्नेछ। अन्यथा हाम्रो मूर्खताको कदमले गर्दा सम्पूर्ण क्रिस्चियनिटीमाथि आरोप लाग्न सक्नेछ। त्यसकारण यहाँ चाहिँ हामी मोर्दकैको पनि त्यही कुरा देख्छौँ। उनी एउटा अधिकारी सेवक हुन् राजाको अधीनमा। त्यो नाताले उनले त्यो नियमलाई पनि तोड्न मिल्दैन। यता फेरि उनी प्रभुको दास पनि हुन्, उनले त्यहाँ पनि कायम राख्नु पर्यो आफ्नो विश्वासयोग्यतालाई। सो अविश्वासीहरूको संसारमा जिउनलाई धेरै ठुलो बुद्धिको खाँचो पर्दछ। अनि यो बुद्धि हामीलाई कसले दिनुहुन्छ? आवर गॉड इज रेडी टु पोर आउट हिज विस्डम अपन अस। उहाँ हामीलाई आफ्नो बुद्धिद्वारा भर्न पोख्न तयार हुनुहुन्छ। आर यु रेडी टु गेट हिज हेभेनली विस्डम? के तपाईँ तयार हुनुहुन्छ स्वर्गीय बुद्धि प्राप्त गर्न? इफ यु आर रेडी, then just simply type yes, I want his wisdom. तपाईँ लेख्न सक्नुहुन्छ, यस म चाहन्छु उहाँको बुद्धिलाई। बाइबलले त्यही भन्छ याकुब 1:5 यदि तिमीहरू मध्ये कसैलाई बुद्धिको आवश्यकता छ, नझर्किकन दिनुहुने परमेश्वरसँग त्यसले मागोस् र त्यसलाई त्यो दिइनेछ। Come on, let us start to pray. Let us ask to God for wisdom.
अहिलेको यो विषम परिस्थितिमा, यो कठिनको समयमा चारैतिरबाट हामीलाई मानिसहरूले हेरेको बेलामा हामीलाई यो स्वर्गीय बुद्धिको अत्यन्तै खाँचो छ। कि आज तपाईँ प्रार्थना गर्न तयार हुनुहुन्छ? किनभने क्रिस्चियनहरूलाई पनि चारैतिर पक्षपात गरिएको छ। जुन एउटा ऱ्यासियल ह्याट्रेडको कुरा छ, यो चाहिँ यहुदीहरूलाई मात्र होइन, आज क्रिस्चियनहरूलाई पनि छ। त्यसकारण त हरेक देशमा क्रिस्चियनहरू सताइएका छन्। क्रिस्चियन्स आर पर्सिक्युटेड इन एभ्री नेसन्स बिकज अफ ऱ्यासियल ह्याट्रेड। ओके, सो हामीलाई बुद्धिको आवश्यकता पर्छ। हामीले साँचो कुराको लागि बुद्धिको साथ अगाडि बढ्नु आवश्यकता छ। साँचो कुरा भनेको जुन धार्मिकतालाई हामीले अपनाएका छौँ, जुन प्रभुलाई हामीले चिनेका छौँ, इट इज ट्रु। सो यसको लागि हामीमा बुद्धिको खाँचो पर्छ, कसरी यसलाई हामी प्रेजेन्ट गर्ने। र त्यसको साथसाथै गलत कुराको लागि नम्रताको साथ, विथ ह्युमिलिटी हामी त्यसको विरोधमा खडा पनि हुनुपर्छ। दुईटै कुराको लागि हामीलाई बुद्धि चाहिन्छ। एउटा चाहिँ हामीले अपनाएको कुरालाई अगाडि बढाउनलाई पनि हामीलाई बुद्धि चाहियो। दोस्रो चाहिँ गलत जो हाम्रो अगाडि हुँदैछ, हाम्रो विरोधमा जो गलत हुँदैछ, त्यसको खिलाफमा आवाज उठाउनलाई पनि हामीलाई बुद्धि चाहिन्छ। त्यो चाहिँ हो नम्रताको साथ र धीरजको साथमा हामीले यसलाई के गर्नुपर्छ? विरोध गर्नुपर्छ। जस्तो मोर्दकै र एस्तरमा हामी देख्छौँ, उनीहरूले हतार गरेनन्, तुरुन्तै उनीहरूले विरोध गरेनन्। एकदमै पेसेन्स उनीहरूमा थियो, साथसाथै नम्रता थियो। रानीले जुन तरिकाले त्यहाँ राजासँग आफ्नो मुद्दा राख्छन्, यति बुद्धिमानी भएर, यति होसियारीको साथमा राखेकी छिन्, जो हामीले सिक्नै पर्छ। प्रिय, यदि प्रभुको बुद्धि हामीमा आएन भने हामी सक्दैनौँ, हामी मूर्ख बनी पठाउँछौँ। त्यस कारण आउनुहोस् छोटो प्रार्थना गरौँ। प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ। आज हामीले सिक्यौँ प्रभु, बुद्धिको महत्त्व धेरै छ। प्रभु, हामीलाई प्रभु केवल प्रभु हाम्रो सत्यताको कुराको लागि जिएर मात्र होइन, तर झुटको विरोध गर्नलाई पनि हामीलाई बुद्धिको खाँचो छ। ओ, हामीलाई तपाईँको स्वर्गीय बुद्धिले अभिषेक गर्नुहोस्। दिन प्रतिदिन प्रभु हामी काम गर्ने व्यक्ति बन्न सकौँ, न कि कुरा मात्रै गरेर बस्ने। आज हामीले सिकेका यी सबै मेगा थिम्सहरू हाम्रो जीवनमा हामी पालना गर्न सकौँ। धन्यवाद ख्रीष्ट येशूको नाउँमा, आमेन, आमेन, आमेन। सो आजको क्लासबाट प्रभुले यहाँहरू सबैलाई आशिष दिनुभएको होस्। भोलि फेरि हामी अझै नयाँ पुस्तकको साथ अगाडि बढ्नेछौँ। यहाँहरू सबैलाई उत्साहित भइरहनलाई र यो क्लासलाई नछुटाइकन यसलाई निरन्तरता दिनको लागि म एकदम हम्बल रिक्वेस्ट गर्दछु। साथीहरूलाई पनि सेयर गर्दै जानुहोला। फेरि हामी भोलि नयाँ क्लासको साथ भेट्नेछौँ। मे गॉड ब्लेस यू ऑल। जय मसीह।